नमस्ते, गुड मर्निङ, वेलकम ब्याक टु द माई च्यानल। होइन, म अरू थम्बनेल टाइटल हेरेर थाहै पाउनु होला आजको भ्लगको बारेमा। अनि लास्टै अलिकति पानी परिदिइरहेको छ नि त, वेदर चाहिँ नहोस् बबाल छ कि, अब चाहिँ जाडो पला हो कि हाम्रो यहाँ पनि, लिटरली भन्नुपर्दा। होइन, अलिकति फिलहाल म अरू केही बाद बाँकी गाडीमा गएर भन्छु। लास्टै पानी परिदिएको कि, होइन, जे नहोस् मजा छ पानी परिदिएर पनि। वेदर चाहिँ अलगै लेभलको छ नि त। भइसकेको अवस्था, होइन, मेरो चाहिँ आज मेन रिजन अचानक हिँडेको भनेको मर्निङमै गाडी सर्भिस गर्छु। होइन, मैले हिजो धेरै ब्लग पनि भनिरहेको थिएँ गाडी सर्भिसिङ नगरेको धेरै भयो भनेर, तर फाइनली आज चाहिँ त्यो दिन आयो कि गाडी सर्भिस गर्ने। अनि लिटरली, होइन, बाहिर चाहिँ वेदर कस्तो दामी भएको छ कि, मतलब आज पनि त सप मतलब पुरा सुत्नु जस्तो भएको छ कि। अनि फिलहाल त अब फेरि दुर्गा पूजा नै आउँदैछ नि त, फेरि सर्भिस सेन्टर टाइममा गरिन भने बन्द हुन्छ क्या त्यो चाहिँ। त्यही भएर आज लगेर सर्भिस सेन्टरमा हालिदिन्छु के कस्तो हुन्छ, होइन, भेट्दै गरौँ न, किनकि आज मेरो बबाल चुना पनि लाग्छ, किनकि मैले बहुत भगै नगरेको सब धेरै चिज मेरो चेन्ज गर्न छ, धेरै चिजबाट साउन्ड गरिरहेको छ। होइन, एकदम सोलिड, एकदम सुपर बनाएर ल्याउनु पऱ्यो नि त, खर्च गरिसकेपछि त। अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ टक्क गणेशजीलाई एकचोटि टुक गरेर, अब चाहिँ हामी लाग्नुपर्छ गाडीमा। चढ्दै फ्युल लो भन्छ कि, यही चाहिँ हो के हो कि यो भन्ने नमिल्ने, यो फ्युल हालेको थिइनँ त्यसको नतिजा हो कि यो चाहिँ। ल, जानुपर्छ, होइन, गाडी बाटो चिप्लो चिप्लो छ, स्लो टाइपले जानुपर्छ। कस्तो दामी मौसम भएछ है, वेदर चाहिँ बवाल भएछ क्या, मतलब धेरै ठुलो पानी आयो भने नि खास हुँदैन कि। अहिले चाहिँ पानी डेक लिमिटमा आएको छ नि त, मजा छ क्या, कस्तो मजा लागेको छ क्या, मतलब एक्लै होइन छिट्टो गाना सुन्दै हिँड्दा कस्तो मजा आउँछ है। आज चाहिँ म मतलब यो फोन स्ट्यान्ड चाहिँ ल्याउँछु एउटा अगाडिपट्टि लाउने, मतलब मजा आउँछ क्या ब्लग गर्न या भिडियो बनाउन। होइन, आजकल मैले फेसबुकमा नि भिडियोहरू धेरै हालिरहेको छु, होइन, कोहीलाई मेरो इन्स्टा आइडी पनि थाहा छैन होला, इन्स्टा हुँदै नि मैले धेरै जस्तो अपडेट भइरहेको हुन्छु कि। मेरो इन्स्टाको नि मैले योपालि लिङ्क दिन्छु, कोहीले फलो गरेको छैन, होइन, घर फलो गर्दा नि हुन्छ, म फलो ब्याक पनि हालिदिइहाल्छु, होइन। अनि यस्तो छ सिन, होइन, अहिले चाहिँ फिलहाल चाहिँ 11 माइल पुग्यो नि त। बारिस के मौसम है, पुरै हरियाली हरियाली हेर्नु त, यतातिरको डाँडाहरू कस्तो बवाल देखिन्छ है। जे नहोस्, होइन, आज चाहिँ म गाडी सर्भिसिङ गर्न जाँदैछु नि त, अनि कस्तो सिन हुन्छ हे रम है, खोया जस्तो बानी तिम्रो हुँदैछ नि त, होइन, चट्टो तेल त हाल्नु पऱ्यो नि त। अनि कत्रो आवाज गरेको छ क्या मिसिनले चाहिँ, बवाल टाइपको आवाज गरेको छ क्या। कैसे बताऊं यारा तुमको तो, नींदों में नींद रास्ता है, पल भर में तेरी ये वास्ता है। फाइनली आइहाल्छु, होइन, सर्भिस सेन्टर पुगेको अवस्था नि त। अनि गाडी पेक छन् कि, म चाहिँ बुकिङ पनि नगरी आएँ नि त, गाडी चल्ने छन् कि यहाँ चाहिँ। हिटो सेन्स चेक गरिदियो, के भयो बिहा छ जस्तोहरू, मेरो चाहिँ अलिक गाडी सर्भिसिङमा गइसकेको छ नि त अलमोस्ट, होइन, उहाँनिर छ कि। अनि लास्ट ढिला भयो कि, म एकदम ढिलो आइपुगेँ नि त, अनि अहिले चाहिँ वेटिङमा बसिरहेको अवस्था। अब चाहिँ म घरतिर जान्छु कि, साथी आउँदैछ स्कुटीमा, सट्टा लगाएर घरतिर गइन्छ, होइन, अहिले चाहिँ म एक्लै छु नि त, एकदम बोरिङ फिल भयो कि। अनि हेर्ने पनि यस्तो छ कि, एकदम आसम न्युज, होइन, त्यही भएर अब चाहिँ म घर जान्छु, सायद गाडी बेलुका भयो भने बेलुका, नत्र भोलितिर चाहिँ फेरि डेलिभरी लिन्छु, होइन, टु बी कन्टिन्यू है ब्लग। गाडी होइन, मेरो चाहिँ ठ्याक्क अहिले भर्खर सर्भिसिङमा लागिसकेको छ नि त गाडी, अनि टायर सायर खोलिसकेको छ, सायद यो एयर फिल्टर चाहिँ ठ्याक्क क्लियर हुँदैछ नि त। लगभग मेरो चाहिँ खर्च लास्टै लगाने भयो क्या, 15,000 छेउछाउ पुग्छ जस्तो लाग्छ मलाई। हेर म, मेरो त्यस्तो इन्जिनमा त प्रब्लम छैन कि, तर जे जे छ मैले सबै चिज फेर्नुपर्ने हुन्छ क्या, किनकि लामो लामो रुट हिँडिरहेको छु नि त एक्लै ड्राइभ गरेर, त्यही भएर जति पनि प्रब्लम छ सबै फेर्दै भन्न छ। त्यहाँपछि चाहिँ लाग्छु म चाहिँ, यहाँ रिखी पनि आएको छ लिन, होइन, रिखीको नि च्यानलमा पुरा मिलियन पुग्न आँटेको छ है, उसलाई चाहिँ सबैले फलो यसो सब्सक्राइब पनि हालिदिँदै गरौँ, होइन, हामीले चाहिँ गाडी सर्भिसिङमा दिएर यहीँ छोडेर गएको नि त। अनि भोलि, होइन, यही गाडी हो कि मेरो चाहिँ, तर यो चाहिँ लो भरियन्ट हो, मेरो चाहिँ टप मोडल हो नि त, भोलितिर आएर लिएर जानुपर्छ। हेर, खर्च बवाल हुन्छ जस्तो लाग्यो, होइन, अब के कस्तो हुन्छ, अब चाहिँ यहाँबाट हिँडिरहेको अवस्था,
अनि हाम्रो चाहिँ यहाँ रिक्सी आएको छ कि उसको स्कुटी मैले जाने होइन, लगभग एक बजीसम्म आएको, अनि घर पुगेर काम पनि गर्नुपर्छ नि त। ब्लक यस्तै छ है मेरो, ट्याक्क सर्भिसिङमा छोडिदिएर नि त, अनि बिएमडब्ल्यूमा जान आँटेको होइन, रिक्सीको बिएमडब्ल्यूमा जान आँटेको। तर बिएमडब्ल्यूको हेलमेट चाहिँ यस्तो छ कि मेरो चाहिँ टाउकोमा पनि नअट्ला जस्तो लाग्दैछ नि त, पुरा तातिएर छ यहाँ। अनि गाडी यहीँ छोडेर हिँडेको होइन, अब फेरि भोलि सायद आज बेलुका भयो भने बेलुका लिन आउँछु, नत्र भने भोलि। अनि यहाँ मैले इन्सुरेन्सको कागज पनि लिन आएको क्या भरेतिर आएर, या नभए भोलि लिन्छु मैले। अनि वेदर चाहिँ जेन होस् मजा छ कि, नत्र यो वेदरमा गुवाहाटी आउन दिउँसो चाहिँ सकिँदैन क्या। हेलमेट पनि लगायो होइन, सेल छैन, तर चस्मा चाहिँ मलाई फुट्छ जस्तो लाग्यो नि त, अब गोजीमा राख्न पनि मिलेन, त्यही भएर लगाइदिएको नि त, धुलो चाहिँ छैन। अनि हाम्रो के भन्छ भने बिएमडब्ल्यूमा अब चट्टा लगाएर हामी चाहिँ हिँडेको होइन, अब भरेतिर भयो भने भरे आउनुपर्छ, नभए भोलितिर आएर भए पनि लिएर जानुपर्छ। ज्वरोबाट चाहिँ आइपुग्यो कि, तर होइन लास्टै भिजाएर सक्यो क्या उपाध्यक्ष ब्लगले। अनि हाम्रो बिएमडब्ल्यू चाहिँ त्यहाँ छ नि त, ज्वरोबाट चाहिँ पानी आउनु हुँदैन, यस्तो कन्डिसन भइहाल्छ कि, अझै अलिकति आयो भने चाहिँ ज्वरोबाट सकिन्छ फेरि। कस्तो लाग्यो प्रभु बाबा, राइडरले दिनुहोस् गोली अनि यस्तो हानु नि यार।